आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। मुख्यमन्त्री प्रेमसिंह तामाङले हाल चर्चामा रहेको गेजिङ सरकारी महाविद्यालयको विवादलाई लिएर आफ्नो प्रतिक्रिया पुनः व्यक्त गरेका छन्। पूर्व सिक्किमको नाम्चेबुङ समष्टि अन्तर्गत आसाम लिङ्जे ताम्लागाउँमा आज एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले सरकारले गेजिङ सरकारी महाविद्यालयको निम्ति गर्नुपर्ने सबै काम गरिरहेको छ, बजेट छुट्याएर निर्माण कार्य पनि अघि बढाइरहेको छ, तर विद्यार्थीहरूले नन इस्युलाई इस्यु बनाउँदैछन्, विरोधकै निम्ति विरोध गरिरहेका छन् तिनले बताए। तिनले थप जमिनी हकीकत अनुसार महाविद्यालय निर्माणको काम चलिरहेको छ। कोभिडको महामारीको कारण श्रमिकहरूको अभावले काममा केही ढिलाइ मात्र भएको हो, तर विद्यार्थीहरूले यथार्थलाई नबुझिकन विरोध गरिरहेको बताएका छन्। अब सिक्किम सरकारले हामीले वर्तमान कृषि कानुनलाई हामीले सपोर्ट गर्यो, किनभने वर्तमान कृषि कानुन कृषकहरूको हितमा छ, अपोजिसनको हितमा छैन होला, तर कृषकहरूको हितमा छ। यो सुन्नुहोस् है, अपोजिसनको हितमा छैन, पक्का हो। जसले यसलाई पोलिटिकलाइज गर्न चाहन्छ हितमा छैन, तर पनि आज हेर्नुहोस् त मिनिमम सपोर्ट प्राइसको त्यहाँनिर रिजर्भ मतलब तपाईँ सेफ छ, सबै सेफ छ, सबै उसले खुल्ला ओपनली मार्केटमा बेच्न पाउँछ। त्यो खालको एउटा राम्रो केन्द्र सरकारले कृषि बिललाई ल्याएको। अब उहाँ चाहिँ के छ भने कहीँ पनि ठाउँमा केही पनि छ, जस्तै भनिन्छ नि, जस्तै माग्ने मान्छेले जम्मै कुरा माग्छ अरे। एउटा उदाहरण दिन्छ है, माग्ने मान्छे साह्रै माग्थ्यो अरे क्या, माग्ने उसको चाहिँ माग्ने बानी। अनि जस्तै अब तपाईँको आरडिडीको इन्जिनियर कम गयो भने सेक्रेटरी साहब तपाईँको हाम्रो नेपाल साहब पनि आरडिडीमा सेक्रेटरी बस्नु भएको उहाँकोमा जाँदाखेरि उहाँले भन्थ्यो अरे, सर मलाई त पाइप पानी खानु साह्रो पर्यो, मलाई पाइप दिनुहोस् न भनेर भन्थ्यो क्या, भन्यो क्या माग्नेले। त्यहाँदेखि त्यही मान्छे फेरि तपाईँको रोड्समा पुग्यो भने तपाईँको मेरो त आँगन कार्पेटिङ गर्नुपर्ने छ, अलिकति अलकत्र छैन भने जहाँ जाँदा पनि जाने क्या। एजुकेसनमा गयो भने तपाईँको मलाई किताब चाहिरहेको छ, मलाई किताब दिनुहोस् भन्ने क्या। अनि फरेस्ट अफसरकोमा गएछ अब है त्यो माग्ने मान्छे। अनि फरेस्ट अफसरकोमा गएर के मागेछ भन्दाखेरि अब माग्नु त पर्यो उसले, उसको त अब बानी छ। अनि फरेस्ट अफसरको सर सानो भालुको बच्चा छैन भन्नु अरे क्या। त्यस्तै हो क्या, अपोज गर्ने बानी भएपछि अब हेर्नुहोस् त कृषि कानुन बिलमा पनि जो भाइ बोल्दैछ आज त्यो अपोज गर्नु पुगेको थियो। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा दार्जिलिङ महकुमा कार्यालयमा बलिदान दिवस पालन गर्यो। स्मरण रहोस्, 2010 गोर्खाल्यान्ड आन्दोलनको समयमा डुवर्सको सिप्सुमा प्रशासनद्वारा गोलीकाण्डमा शहीद भएकाहरूको सम्झनामा उनीहरूको फोटोमा खदा धूप अर्पण गरी शहीदहरूका आत्माको चिरशान्तिको निम्ति प्रार्थना गरिएको छ। आज विभिन्न स्थानहरूमा मोर्चाको कार्यालयमा गरेको जानकारी महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले दिएका छन्। विशेष यो सिप्सुकाण्डदेखि सुरु गरिएको यो बलिदान दिवसमा हामीले हरेक साल नै यो कार्यक्रम यहाँ आयोजना गर्ने गर्छौँ। विगतमा योभन्दा धेर बृहत रूपमा पनि हामीले गरेका थियौँ र अहिले चाहिँ एउटा सेन्ट्रल कमिटीको निर्देशअनुसार आफ्नो रेस्पेक्टिभ समष्टिमा आफ्नो अफिसमा, जस्तै महकुमाले आफ्नो टाउनले आफ्नो प्रकारले गर्ने भएको छौँ र आज यो आयोजना गरेको विशेष बलिदान दिवसको समारोह यही हो। अनि हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हामीले अहिलेसम्म पनि शहीदहरूको जुन उत्सर्ग छ, जुन बलिदान छ, त्यो हामीले त्यसलाई सम्मान गर्नु पनि सकेको छैनौँ र उहाँहरूको जुन बलिदान छ, त्याग छ, त्यसलाई त्यसरी भुलेको छैनौँ। हाम्रो छातीभित्र छ र समय साक्षित हामी उहाँहरूको यो सपनालाई, उहाँहरूको यो उत्सर्गलाई कसरी हुन्छ यसलाई यथार्थमा परिणत गर्ने भरमग्दो कोसिस गर्नेछौँ। मुख्यमन्त्री पीएस गोलेले आज पूर्व सिक्किमको आसाम लिङ्जेमा नेसनल स्कुल अफ ड्रामा अर्थात् राष्ट्रिय नाट्य विद्यालय परियोजनाको विधिवत भूमिपूजा एवं शिलान्यास गरेका छन्। मुख्य अतिथि मुख्यमन्त्री पीएस तामाङले आफ्नो सम्बोधनमा उक्त शिलान्यास कार्यक्रम सम्पन्न भएकोमा बधाई अनि शुभकामना व्यक्त गरे। उक्त परियोजना राष्ट्रको निम्ति धरोहर रहेको पनि तिनले थप बताएका छन्।
नाटक एउटा परम्परा हो जसको माध्यमबाट विभिन्न जातिको सांस्कृतिक परम्परा पहिचानको अस्तित्व कायम गर्छ, संरक्षण गर्छ भनी तिनले थप बताएका छन्। सिक्किम सरकारले दान गरेको जमिन सहरदेखि टाढा बनिनु त्यस ठाउँको विकास हुनु हो भनी तिनले थप बताएका छन्। राष्ट्रिय नाट्य विद्यालयको निर्माणमा स्थानीयहरूले सहयोग र समर्थन गरे उचित हुने तिनले बताउँदै सांसद फन्ड मार्फत जतिसक्दो निर्माणमा सहयोग गर्ने आश्वस्त गराएका छन्। पूर्व सरकारमा धेरै परियोजनाको शिलान्यास मात्रै भएको तर परियोजना भने निर्माण नगरिएको बताउँदै तिनले उक्त परियोजनाले राज्यलाई त राम्रो हुन्छ नै, साथमा स्थानीयलाई पनि अपार सहयोग पुग्ने बताएका छन्। स्वर्गीय जीवन पञ्चकोटीका छोरा गुम्बाहट्टा 10 माइल निवासी 34 वर्षीय रितेश पञ्चकोटीले आफ्नै भाइ 32 वर्षीय रोहित पञ्चकोटीलाई गत राति मार्तोलले हिर्काएर आफ्नै घरभित्र हत्या गरेको घटना प्रकाशमा आएको छ। पुलिस सूत्रबाट थाहा लागे अनुसार घरमा उनीहरू 2 जना दाजुभाइ मात्र बस्दै आएका थिए। गत राति 2 दाजुभाइ माझ झगडा भएको र त्यसै झगडामा आरोपी दाजुले भाइलाई मार्तोलले हिर्काएर हत्या गरेको बताइएको छ। आरोपी रितेश पञ्चकोटीलाई पक्राउ गरी अदालत लगिएको छ। तृणमूल कङ्ग्रेसको शीर्ष नेतृत्वको दबावमा परेर विमल गुरुङ र विनय तामाङ नेतृत्वाधीन गोर्खा जनमुक्ति मोर्चा आसन सम्झौता गर्न सहमत बनेको कुरा सञ्चार माध्यममा भाइरल भएपछि आज यस विषयबारे हिल टिएमसी अध्यक्ष एलबी राईले प्रतिक्रिया दिएका छन्। राईले पत्रकारहरूसँग कुराकानी गर्दै पार्टी आफ्नो तरिकाले गर्न सकिने तथापि गोजमोमो 1 अनि 2 ले टिएमसी पार्टीलाई सघाउने कुराले पहाडमा शान्तिको माहौल छाएको तथा दुवै खेमाले नै पार्टीलाई सघाउँछ भन्ने कुरामा आफूहरू आशावादी रहेको बताएका छन्। सिट सम्झौताको कुरा विमल विनय नेतृत्वाधीन गोजमोमो माझमा हुन सक्छ तर टिएमसी पार्टीमा कुनै किसिमको दिशानिर्देशन भने नभएको राईले बताएका छन्। अब जहाँसम्म टिएमसीको कुरा आउँछ, टिएमसीले मतलब कुनै किसिमको दबाब पारेको जस्तो मलाई लाग्दैन र मैले पनि पेपरमा हेरेँ। पेपरमा हेर्दाखेरि मतलब पोलिटिकली राजनीतिक आफ्नो आफ्नो पक्षको कुरो हुन्छ तर अहिलेसम्म उहाँहरूमा हाइकमान्डमा यस्तो कुनै पनि सिट सम्झौता गर्ने र के गर्ने भन्ने कुरा भएको छैन र जहाँसम्म मलाई लाग्छ यो कुरोहरू मतलब प्रेस मिडियामा हुनसक्छ, प्रेस मिडियाले गरेको हुनसक्छ र अहिलेसम्म चाहिँ हामीलाई चाहिँ मतलब कुनै किसिमको न्युज आएको छैन कि सम्झौता गर्ने के गर्ने हुनसक्छ। अब उहाँहरू मतलब आज गोजमोमो 1-2 नै भनौँ 1-2 ले नै टिएमसीलाई सघाउने भन्ने कुरा हुन्छ र यसले गर्दाखेरि पाहाडमा एउटा शान्तिको माहौल चाहिँ छाएको छ र हामी आशावादी छौँ उहाँहरूले हामीलाई सघाउँछ भन्ने कुरो र अब सिट सम्झौता भनेको सिट सेयरिङ भन्ने कुरो उहाँहरूसँग भयो होला तर हामीसँग मतलब पार्टीको मतलब अहिलेसम्म कुनै किसिमको डाइरेक्सन निर्देशन चाहिँ मतलब मलाई भएको छ जस्तो मलाई लागेको छैन। यो पेपरमा मात्रै आएको कुरो हो। अच्छा, टिएमसीलाई सघाउने कुरा दुईटै पक्षबाट भए तापनि दुईटा त एकअर्काको मतलब घोर विरोधी छ तिनीहरू, कतिको फाइदा पुग्ला टिएमसीलाई? अब यो हाइकमान्डले मतलब कुन किसिमले मिलाउँछ मतलब यो मतलब हाइकमान्डको निर्देशमाथि नै मतलब उहाँहरू पनि डिपेन्ड गर्छ। हामी पनि यही उयसमा छौँ कि मतलब जुन किसिमको अहिले उहाँहरूमा मतलब भनाभन एउटा दोषको आक्षेप लगाउने उस भइरहेछ र यो कुरो देख्दाखेरि मतलब अब पार्टीले यसलाई कुन किसिमले मध्यनजर राखेर मिलाउँछ यो एउटा हाइकमान्डको उस डाइरेक्सन हुन्छ। सायद मैले देख्दाखेरि पार्टीले जुन किसिमको हाइकमान्डले निर्देश गर्छ त्यो उहाँहरूले मतलब मान्छ भन्ने कुरो हामीले आशावादी छौँ र हामी पनि यही आशावादीमा छौँ। पार्टीले जे निर्देश दिन्छ त्यसलाई हामी मान्ने पक्षमा छौँ। श्रमजीवी अधिकार अभियानको आज तेस्रो दिन डुवर्सका जनजाति समुदायका मानिसहरूले उत्साहजनक उपस्थिति जनाएका थिए। सर्वहारा जनताको हक अधिकारको पक्षमा गत 6 फरवरीदेखि सुरु भएको उक्त अभियानले हाल पूर्व डुवर्सको चिया बगान, वनबस्ती लगायत गाउँ सहरको भ्रमण गरिरहेको छ। तेस्रो दिनको अभियान आज आटियाबारी चिया बगानमा सुरु भएको थियो। क्षेत्रका मजदुर अनि जनसाधारणलाई केन्द्रको भारतीय जनता पार्टीले पारित गरिरहेको मालिक पक्षीय कानुनहरूबारे अभियान मार्फत जनाउने काम भइरहेको बताइएको छ। यसै अभियानबाट भाजपा आरएसएसको फाँसीवादी चरित्रबारे पनि जनतालाई सचेत गराइरहेको छ।
केन्द्र सरकारको दमनकारी नीति विरुद्ध सम्पूर्ण गणतन्त्र प्रेमी जनता सडकमा उत्रन पर्ने आह्वान गर्दै आजको अभियानले चिलचिला चिया बगान, कालचिनी चोक, डिमा चिया बगान, निमती वनबस्ती आदि क्षेत्रहरू हुँदै मेन्दाबारी वनबस्ती पुगेको छ। निमती वनबस्तीमा पुगेको आजको अभियानमा क्षेत्रका राभा जनजातिले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। डुवर्स तराई पहाडमा चल्ने यस अभियानबारे विश्वनाथन राभाले विस्तृत जानकारी दिएका छन्। 6 तारीख से घूमते घूमते आज यहाँ निमती में पहुंचा। तो इस श्रमजीवी अभियान का उद्देश्य है हमारा जो ये इलाका का चाय बागान का श्रमिक, वन बस्ती का मजदूर, उसके बाद जो किसान, सब ये केंद्रीय सरकार इन तीनों का ऊपर बहुत बड़ा जुल्म कर लाया। अभी वो किसान के लिए जो आयन पास किया, उसके बाद चाय बागान के लिए जो 40 आयन था, श्रम कोड था, श्रम आयन था, उसको सब तोड़ के सिर्फ चार श्रम कोड बनाया। उसके बाद हमारा जो वनाधिकार आयन है, वो वनाधिकार आयन फॉरेस्ट राइट एक्ट जो 2006 में पारित हुआ था, उसको भी अभी हटा के 1927 का जो काला कानून, उस काला कानून को लाने की कोशिश कर रहे हैं। इसीलिए हम लोग सब जमा होके ये तीनों क्षेत्र को जो जितने श्रमजीवी आदमी है, जो खटने खाने वाला आदमी है, सब जमा होकर हम ये प्रचार कर रहे हैं कि या सब हम एक साथ जमा होकर ज़रूरत पड़ने से हम रास्ता पे उतरेंगे। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट कालेबुङको प्रणामी बालिका विद्या मन्दिरमा गर्ल्स हस्टेल निर्माणको शिलान्यास 108 गुरुजी मोहन प्रियाचार्यको बाहुलीबाट गरिएको छ। उक्त अवसरमा नाट्यभूषण सीके श्रेष्ठ, विद्यालयकी शिक्षक प्रभारी लगायत शिक्षक शिक्षिका साथै अन्यको उपस्थिति रहेको थियो। यस निर्माण कार्यको कुल लागत 1,39,35,576 रुपैयाँ रहेको बताइएको छ। उक्त शिलान्यास कार्यक्रमबारे प्रणामी विद्या मन्दिरकी शिक्षक प्रभारी मुन्ना राईले विस्तृत जानकारी गराएकी छन्। आज यस फाउन्डेसन स्टोन लेइङ सेरेमनी अफ गर्ल्स हस्टेल प्रणामी बालिका विद्या मन्दिरमा हजुरहरू सबैजनालाई चाहिँ म स्वागत जनाउँदछु। आज हाम्रो एकदमै यो पावन अवसर भएको छ। अनि विशेष किन पावन भएको छ भने हाम्रै यहाँ म्यानेजिङ कमिटीका प्रेसिडेन्ट श्री 108 मोहन प्रियाचार्यजीद्वारा चाहिँ हाम्रो स्टोन आज ले भयो या हस्टेलको, र आशा राखेको छौँ यो चाहिँ छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ कम्प्लिट हुन्छ होला। अनि यसको स्किम चाहिँ यहाँनिर हाम्रो बजेट नै छ, यहाँनिर 1,39,35,000 त्यतिको छ, र यो पूर्ण बजेट नै पूर्णसँगले यहाँनिर युटिलाइज भएर हाम्रो नानीहरूलाई चाहिँ एउटा जुन चाहिँ बेनिफिट पाएको छ, त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ यो फर्मल एडुकेसन छ नानीहरूमा चाहिँ धेरै राम्रोसँगले यो लोकालिटीमा चाहिँ पुगेको होस्। अनि होस्टेल साथसाथै यहाँनिर हाम्रो कतिपय जस्तै रोडहरू पनि आवश्यक पर्ने रहेछ, किनकि हाम्रो यो बााउन्ड्रीमा चाहिँ एकदमै पब्लिकको इन्क्रोचमेन्ट भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सिमानामा नै कन्स्ट्रक्ट गर्ने चाहिँ हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ। अनि यहाँ गर्दा चाहिँ अलिकति यसको खर्चपात पनि बेसी हुने रहेछ। अनि यसको साथसाथै हामीलाई चाहिँ यहाँनिर चाहिँ सडकको पनि आवश्यक पर्ने रहेछ। भारतभरि छरिएर बसेको गोर्खाहरूको अस्तित्वको निम्ति गोर्खा नेसनल एसेम्ब्ली बनेको गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले बताएका छन्। हालसम्म गोर्खाहरूको अस्तित्वमा प्रश्न चिन्ह लागेको छ तथा गोर्खाल्यान्ड केन्द्रमा रहेको सरकारले दिनमा कुनै कदम नउठाएको बताएका छन्। यो अत्यन्तै सोचाइको विषय रहेको हालसम्म बीजेपीले गोर्खाहरूलाई भोटको मसिनको रूपमा मात्र प्रयोग गरेको पोखरेलले बताएका छन्। अर्कोतिर राज्य सरकारले गोर्खाहरूको चिनारीको निम्ति काम गर्ने वचन दिएको तिनले थप बताएका छन्। साथै शिक्षित जमातको निम्ति पार्टी अध्यक्ष विनय तामाङले गोर्खा नेसनल एसेम्ब्लीको निर्माण गरेको तिनले थप बताएका छन्। तपाईँ हामीले 1986 सालदेखि नै गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्ड भनेर तपाईँ र हामी लागि पर्यौँ। गोर्खाल्यान्डको निम्ति हामीले धेरैले ज्यान गुमायौँ। रेलिङ क्षेत्र एउटा गोर्खाल्यान्ड माग्ने एउटा लडाइँ गर्ने ठाउँ भयो। एकपट्टि
चुङथुङ तामसा लिङ्गिया थियो भने अर्कोपट्टि बिजनबारी, अर्कोपट्टि कैँजले, यी तीनपट्टिबाट घेरेको रेलिङलाई चारपट्टिबाट भएर आन्दोलनको समयमा 86 को आन्दोलनमा पनि रेलिङ ग्राम पञ्चायतमा 19 जना शहीद भए भने लगभग 150 जना जस्तो घाइते भएको थिए। 200-250 घर जल्यो। रेलिङ कैँजले समष्टि तहस नहस भयो। एउटाले अर्कोलाई मार्यौँ, अर्कोले अर्कोलाई मारेर हामी खुसी भयौँ। के को निम्ति भन्दा गोर्खाल्यान्डको निम्ति। अनि त्यो गएर फेरि डिजिएससीमा परिणत भयो। अनि डिजिएससी भइन्जेल गोर्खाल्यान्डको माग त्यत्तिकै सकेर गयो। अनि फेरि 2007 देखि हामीले भन्यौँ गोर्खाल्यान्ड पाउनै पर्छ, पाउँछौँ भनेर गोर्खाल्यान्डको निम्ति मरिहत्या गऱ्यौँ। फेरि आन्दोलन सुरु भयो। गान्धीवादीको नाममा आन्दोलन सुरु भएको धेरै हाम्रा भाइ बहिनीहरूले ज्यानको बाजी लगाउन पर्यो। तपाईँ र हामी फेरि 2009मा फेरि हामीले जसवन्त सिंहलाई बिजेपी सरकार आउँछ भनेर भोट लाएर एमपी बनाएर पठायौँ। अनि त्यो पनि गएर 2010मा हाम्रा अध्यक्षले गोर्खाल्यान्ड भएन भने, त्यति बेलाको अध्यक्षले गोर्खाल्यान्ड भएन भने म गोली ठोकेर मर्छुसम्म भने न जसवन्त सिंहको सरकार बन्यो दिल्लीमा, न उहाँले गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यानको बाजी लगाए। फेरि त्यो त्यत्तिकै भएर सक्यो। अनि आन्दोलन चरम सीमामा पुग्यो। जिएलपी गठन भएको थियो, त्यो जिएलपी बढ्दै गयो। अनि त्यो जिएलपी लास्टमा गएर सिप्सुको काण्ड भयो। सिप्सुको काण्डको अगाडि हामी पार्टीको सेन्ट्रल कमिटीलाई बोलाएको थियो। अनि त्यसमा हामी जाँदाखेरि एउटा त्यति बेला अध्यक्ष, भूतपूर्व अध्यक्ष विमल गुरुङले सबैलाई मिटिङमा राखेर भन्नुभयो तिम्रो यो ड्युटी, तिम्रो यो ड्युटी, फल्नाको यो ड्युटी भनेर मलाई र मेरो टिमलाई कतिलाई डुवर्सको जिम्मा लगाइएको थियो। उहाँ बस्नुपर्छ, यहाँ गोली चल्छ, कुनी के हुन्छ, कुनी के भन्न बोलाउँथ्यो। र हामीलाई चाहिँ मलाई के ड्युटी लगाएको थियो भने बिजनबारीमा जब यहाँ गोली चल्छ, मान्छे मारामार हुन्छ, तिमीले चाहिँ बिजनबारीको मोर्चा सम्हाल्नु, अफिस जलाउनु, भत्काउनु, तोड्नु भनेर मलाई जिम्मा लागेको थियो। भारतीय जनता पार्टी दार्जिलिङ प्रदेश प्रभारी भास्कर दे अनि भारतीय जनता पार्टी राज्य प्रदेश युवा कार्यकारी सदस्य राजीव शर्मा आज कालेबुङ पुगेका छन्। उनीहरूले कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नो विचार व्यक्त गरेका छन्। पर्यवेक्षक बनने का ये तीसरा चरण में मेरा कालिम्पोंग में दौरा है और तीसरी चरण जो दौरा है उसमें देखा पहाड़ में भारतीय जनता पार्टी बढ़ रहा है। भारतीय जनता पार्टी का जो ग्रासरूट लेवल में जो संगठन है बहुत मजबूत हुआ है और गोरखा जनमुक्ति मोर्चा और दूसरा पार्टी से हर रोज ज्वाइनिंग हो रहा है। और हम लोग देखा जो गोरखा समाज 2009 से जब बंगाल में कोई सांसद नहीं था, इस गोरखा समाज ने बीजेपी को खाली हाथ नहीं दिया। 2009 से बार बार सांसद दे रहा है दार्जिलिंग का लोग भारतीय जनता पार्टी। इस बार भी जो पहाड़ का तीनों सीट है, दार्जिलिंग, काशियांग, कालिम्पोंग सीट, भारतीय जनता पार्टी बहुत मत से इस तीनों विधानसभा क्षेत्र में जीतेंगे। चाहे हम लोगों का जो मित्र घटक है केस का वजह से, पोलोवेन का वजह से दूसरा तरफ चला गया, फिर भी हम लोग जो यहाँ भी हमारा कुछ घटक दल है, इस घटक दल को लेके हम लोग ये तीनों सीट में मजबूत के रूप में इस सीटों में हम लोग जीतेंगे। और अभी हमारा प्रेसिडेंट नया अच्छा बहुत गोरखा जनमुक्ति मोर्चा तोड़ के आ गया, उनको नेतृत्व में पहाड़ में बहुत अच्छा संगठन हो रहा है। प्रेसिडेंट ने हमको बताया काल भी ज्वाइनिंग हो रहा है, बहुत बड़ा रूप से गोरखा जनमुक्ति मोर्चा तोड़ रहा है, विमल शिविर भी तोड़ रहा है, तो सब लोग बीजेपी में आ रहा है। बाकी यहाँ का जो पार्टी है विनय तमांग और विमल गुरुङ, मैं आते आते राजीव शर्मा हमारा मित्र है, भारतीय जनता युवा मोर्चा के प्रदेश कार्यकारिणी सदस्य, और वो बता रहे थे जो डुआर्स में एक प्रॉब्लम हो रहा है, जो गोरखा सर्टिफिकेट नहीं मिलने से आर्मी में, गोरखा रेजिमेंट में नौकरी नहीं मिल रहा है, वो डुआर्स में हो रहा है। कोई ममता बनर्जी चुपचाप है, कोई बात नहीं वो बोल रहा है। यहाँ का जो एसडीओ है, अलीपुरद्वार का जो एसडीओ है, डीएम है, गोरखा सर्टिफिकेट नहीं दे रहा है।
गोरखा सर्टिफिकेट नहीं मिलने से गोरखा रेजिमेंट में गोरखा लोगों का नौकरी नहीं मिल रहा है। अभी गोरखा रेजिमेंट में बाहर का लोगों को लोग आ रहा है, कोटा जो है फुलफिल नहीं हो रहा है। 2004 भएन, 14 देखि 19 भएन, 19 पछि भयो। त्यसरी नै ट्रिपल तलाक 2019 को पछि भयो। त्यसरी नै गोरखाको सपना जुन तपाईले कुरा भन्दै हुन्छ, गोरखाको स्थायी समाधान, अस्थायीको कुरा गर्दिन, अस्थायीको तपाईलाई कलकत्ताबाट धेरै आश्वासनहरू आउँछ। अहिले पनि आश्वासन आउँदैछ कि समाधान कसैले गर्छ त कलकत्ताबाट गर्छ अरे। त्यो झुटो आश्वासन हामीले देखिसक्यौँ। तर भारतीय जनता पार्टीले जुन दिन समाधान गर्छ, स्थायी समाधान गर्छ, पर्मनेन्ट समाधान गर्छ, समय लाग्ला तर मनाही हुँदैन। जुन प्रकारले जम्मू कश्मीर तपाईलाई थाहा थियो हुनेवाला छ, अचानक भयो हैन, समय आयो भयो, 370 गयो, राम जन्मभूमि बन्यो, 500 वर्ष पुरानो इच्छा आकांक्षा, देशको 100 करोड हिन्दूको इच्छा आकांक्षा पूरा भयो। त्यसरी नै देशको 1.5 करोड गोरखाको सपना इच्छा आकांक्षा सब 2021 को निर्णायक लडाई हो। यो चाहिँ निर्णायक महाभारत युद्ध हो, सत्य र असत्यको। त्यसरी नै गोरखाहरूको सपना इच्छा आकांक्षा एस्पिरेसनको 2021 को चाहिँ निर्णायक युद्ध हो। यो युद्ध पछि तपाईले जुन पर्मनेन्ट सोल्युसन जुन गोरखाको लागि माटोको भूमि कुरा गर्दै हुन्छ, भारतीय कसैले दिन्छ भने भारतीय जनता पार्टीले दिन्छ। कहिले दिन्छ भने 2021 को इलेक्सनको पछि दिन्छ, किनभने भारतीय जनता पार्टीले इलेक्सन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खाल्यान्ड आन्दोलनको क्रममा सिप्सु काण्डमा प्राण गुमाउनेहरूलाई स्मरण गर्दै आज गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि विनय खेमाद्वारा गोक 2 ग्राम अधीनस्थ नेजी गुम्बामा बलिदान दिवस पालन गरेको छ। समष्टि सभापति एसएम राईको मुख्य उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा महासचिव दीपक तामाङ, उपाध्यक्ष गंगा प्रधान लगायत स्थानीय पार्टी कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो। शहीदहरूको स्मरणसँगै सुरु गरिएको कार्यक्रममा गोर्खाल्यान्ड प्राप्तिको निम्ति प्राण गुमाउने शहीदहरूलाई कदापि भुल्न नहुने वक्ताहरूले बताए भने हालसम्म शहीदहरूको आत्माले शान्ति नपाएको प्रमुख वक्ताको रूपमा समष्टि सभापति एसएम राईले बताए। आफूहरू सदैव शहीदहरूले सोचेको सपनाको निम्ति लागि परेको बताउँदै उनीहरूको निम्ति काम गर्ने तिनले थप बताए। कार्यक्रमलाई उनी बाहेक गंगा प्रधान, दीपक तामाङ लगायत अन्यले पनि सम्बोधन गरेका थिए। त्यसले गर्दाखेरि अब जति पनि हाम्रो पहिला अब गोर्खाल्यान्डको निम्ति शहीद बन्नेकाहरूको निम्ति एउटा स्मरण गर्नु हेतु प्रत्येक समष्टिहरूमा बलिदान दिवस एउटा मनाउनु पर्ने एउटा पार्टीले निर्णय लिएको पार्टीको आदेश थियो। त्यो आदेशलाई पालन गर्दै आज हामीले यो एउटा हेरिटेज जग्गा नेजी गुम्बा पुरानो एउटा गुम्बाको परिसरमा है सबै समष्टि कमिटी लगायत अन्य भेला भएर हामीले एउटा सानो रूपमा बलिदान दिवस पालन गरिरहेका छौँ र यो हामीले सधैँ गर्नुपर्ने स्थिति हो। किनभने हामीले हाम्रो शहीदहरूलाई यसरी स्मरण गर्नुपर्छ। उहाँहरूको योगदानलाई हामीले कहिले पनि बोल्नु हुँदैन र एउटा उहाँहरूले पनि गोर्खाल्यान्डको निम्ति एउटा बलिदान दिनुभएको छ, यो हामीले कहिले बोल्नु हुँदैन। उहाँहरूको यो बलिदानलाई हेरेर नै हामीले अगाडि भविष्यमा पनि हाम्रो लक्ष्यलाई सधैँ मनमा ताजा राख्ने एउटा जमर्को मलाई लाग्छ है। र त्यसले गर्दाखेरि चाहिँ हामी आज सम्पूर्ण समष्टि सभापति है समष्टिको सम्पूर्ण कार्यकर्तागण सबै भेला भएर नारी मोर्चा, युवा मोर्चा सबै भेला भएर चाहिँ आज हामीले एउटा बलिदान दिवस यो गुम्बा परिसरमा गर्यौं। मुम्बईकी एउटी बालिकामाथि भएको यौन दुर्व्यवहारबारे सुनाएको हाइकोर्टको निर्णयबाट पीडित बालिकाको परिवार पक्षसँगै आफूहरू समेत सन्तुष्ट नरहेको अनुज्ञालय डीएसएसएस दार्जिलिङबाट नेशनल इन्क्लुसिभ चाइल्ड पार्लियामेन्ट एनआईसीपीमा सहभागी बनेका पिस एन्ड जस्टिस भाइस प्रेसिडेन्ट साक्षी राई तथा डेप्युटी मिनिस्टर आस्था थापाले पत्रकार सम्मेलन डाकेर स्पष्ट पारेका छन्। तिनीद्वयले उल्लेखित बालिकालाई न्याय दिलाउन आवाज बुलन्द पार्ने बताएका छन्। यसको निम्ति र्याली समेत निकालिने पनि उनीहरूको भनाइरहेको छ। स्किन टु स्किन टच नभएको कुरामा उच्च न्यायालयले पोक्सो एक्ट नलाग्ने अदालतले स्पष्ट पारेको घटनालाई केन्द्रित पत्रकार सम्मेलनमा द्वयले बालिकाले न्याय नपाएको खण्डमा आगामी दिनमा अरू पनि यस प्रकारको घटना घट्न सक्ने बताएका छन्। आरोपीलाई छुट दिइएको खण्डमा यस प्रकारका अन्यले पनि यस्तो अपराध गर्ने दुस्साहस गर्न सक्ने मन्तव्य तिनीद्वयले बताएका छन्। जुन प्रकारले निर्भया काण्डमा कानुन संशोधन गरेर दोषीलाई सजाय सुनाएको थियो, यसमा पनि त्यस प्रकारको कुनै प्रक्रिया अपनाउन सकिए उचित हुने अपिल पनि गरेका छन्। अन्य एनजिओ वा एजेन्सीहरूलाई पनि बालिकाको न्यायको निम्ति अघि आइदिने द्वयले सुझाव राखेका छन्। अब के भएछ भन्दाखेरि चाहिँ यहाँनिर जब यो जजमेन्ट सुनाउनु भयो त्यसमा चाहिँ के भयो भन्दाखेरि अब अर्को भिक्टिम अर्को ट्राफिकरहरूले पनि अब मौका पाए, उनीहरूलाई झन् लाग्यो कि हामीहरूले चाहिँ अब यस्तो गर्नु सक्दै रहेछौँ, केही त हुँदैन रहेछ भन्ने उनीहरूलाई जस्तो लागेर अब जुन चाहिँ पनि हामीलाई अहिले राइट्सहरू दिइरहेको छ है, हामी नानीहरूलाई चाहिँ अझै राइट्स हामीले पाएकै छैन जस्तो लाग्छ है। र किनभने हामीहरू यस वी आर नट भोटर बट वी म्याटर भन्ने जुन चाहिँ कोड छ त्यो चाहिँ मलाई एकदमै मन परेको छ है। किन हामीहरू भोटर होइन बट वी म्याटर, हामीहरू नानीहरू, हाम्रो पनि अधिकार छ, हामीहरूको पनि अब हामी एडल्ट होइन बट वी आर चिल्ड्रन्स है, हामीहरू फ्युचर हो नेसनको है। र मलाई लाग्छ कि यो जुन चाहिँ जजमेन्ट सुनाउनु भएको छ यो कोर्टमा, त्यो नानीले चाहिँ छिटोभन्दा छिटो जस्टिस पाउनुपर्छ। बिकज अब
यस्तो भइरह्यो भने चाहिँ हाम्रो यहाँनिर कन्ट्रीमा चाहिँ कुनै पनि नानी चाहिँ सेफ हुँदैन है। किनभने अब यस्तो भइरह्यो भने चाहिँ हामीहरूको नानीहरूको जुन चाहिँ यो सेफ यो लजहरू जति पनि बनाइदिएको छ भाइ, त्यस पनि अब जज अब कोर्टमा त त्यस्तो उहाँहरूले जस्टिस दिनु सक्नु भएन भनेपछि चाहिँ यो लजहरू चाहिँ अब किन अब काम नै लागेन भन्दा पनि हुन्छ। त्यो नानीले चाहिँ जसरी भए पनि जस्टिस पाउनै पर्छ जस्तो हामीहरू चाहिँ अब जबसम्म उहाँले जस्टिस पाउँदैन तबसम्म हामीहरू चाहिँ भोइस रेज गरिरहने नै हाम्रो उयस छ। र हामी चाहिँ भोइस त रेज नै गरिरहन्छौँ र अरू एनजिओज र अरूहरूलाई पनि भन्न चाहन्छु कि उहाँ पनि जति पनि एनजिओजहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो नानीको लागि रेज गरिदिनुहोस् भोइस है। त्यो नानीको लागि खालि हामीले भोइस रेज गरेको होइन, हामीले यो कन्ट्रीको होल चिल्ड्रेनको लागि भोइस रेज गरेको। किनभने त्यो नानीलाई यस्तो भयो है, टुमरो जसलाई पनि हुनसक्छ। सो हामीले चाहिँ नानीहरूको सबै हाम्रो कन्ट्रीको नानीहरूको लागि चाहिँ भोइस रेज गर्नुपर्छ। किनभने अब उहाँले न्याय पाएन भने त अब हामीले बोलेर हामीले न्याय नपाएको जस्तो हामीलाई लाग्छ। किनभने अब आज उसलाई भएको छ, भोलिको दिनमा त्यस्तै केसेसहरू अर्कोलाई भएको छ भने अब आज त्यहाँनिर न्याय पाएको छ भने भोलिको दिनमा उहाँ पनि हामी भोइस रेज गर्नु पाउँछौँ नि त होइन। अब त्यो हो, अब हामीले यहीँ भोइस रेज गरिनौँ, हामी यति मात्रै अब कम्ती पर्सेन्टले मात्रै भोइस रेज गर्यो र न्याय पाएन भने त अब हामी फर्दरमा पनि हामी अरूको लागि पनि भोइस रेज गर्न सक्दैनौँ। त्यही भएर हामी चाहिँ सबैलाई भन्न चाहन्छु, जति पनि एनजिओजहरू छ र एनजिओ मात्रै होइन अब मिडिया अनि अरू पिपलहरूलाई पनि भन्न चाहन्छु कि हामी लेस रेज अवर भोइस टुगेदर। हामी सबैले भोइस रेज गरेर चाहिँ त्यो नानीलाई न्याय दिउँ अनि उहाँको न्याय साथसाथै अब हामीले पनि न्याय पाऊँ भनेर चाहिँ भन्न चाहन्छु। राज्य सरकारद्वारा होमस्टे सञ्चालकहरूलाई सरकारी अनुदान प्रदान गरिँदै आइरहेको छ। यसै सन्दर्भमा कालेबुङमा 337 जनालाई जम्मा पहिलो किस्तीको चेक प्रदान गरिएको छ। आज जिल्लापाल कार्यालयमा विभिन्न स्थानबाट 30 जनालाई पहिलो किस्तीको चेक प्रदान गरिएको छ। यस अवसरमा होमस्टे सञ्चालनमा आइपर्ने विभिन्न असुविधाबारे मालिक पक्षले जिल्लापाल समक्ष कुरा राखेका थिए। सबै असुविधालाई उच्च अधिकारी समक्ष राखिने जिल्लापालले आश्वासन दिएकी छन्। पहिलो किस्ती उपयोग गरिसकेपछि होमस्टेमा निरीक्षण गरेर दोस्रो चरण र तेस्रो चरणमा गरी जम्मा 1,50,000 दिने प्रावधान रहेको छ। उक्त विषय जिल्लापाल आर बिमलाले थप बताएकी छन्। Beneficiaries of the homestays, we have given the first installment for the improvement of the homestays. In total, we have done 337 homestay registration and we have released the first installment also. On the basis of their application, we do a field verification and on obtaining certain documents and the field verification, we are recommending the cases to the department. Tourism department releases the incentive. It is a total of 1.5 lakh, but first installment is 50,000. On the basis of further inspection and improvement of the homestays, the second and the third installment will be released. नयाँ नोर ग्राम हुँदै देशको अन्य हिस्सासँग जोड्ने अलकत्री बाटो बनिने पक्कापक्की भएको छ। आज एउटा कार्यक्रमको साथमा नेजी गुम्बा हुँदै गोक 2 ग्रामलाई नयाँ नोरसँग जोड्ने किजोमसम्मको 1.5 किलोमिटर बाटो शिलान्यास गरिएको छ। जिटिएद्वारा निर्माण हुन लागेको उक्त बाटोको शिलान्यास गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टि सभापति एसएम राईको बाहुलीबाट गरियो। कार्यक्रममा उनी बाहेक समष्टि सचिव दीपक तामाङ लगायत स्थानीयवासीको बाक्लो उपस्थिति थियो। स्थानीय गाउँलेको पक्षमा धनकुमार राईले आफूहरू अत्यन्तै गर्वित बनेको अनि गाउँसम्म बाटो पुग्न सहज बनेकोमा जिटिएलाई धन्यवाद दिन चाहेको बताएका छन्। उक्त बाटो निर्माणले लगभग 5 वटा गाउँको 500 भन्दा अधिक गाउँवासी लाभान्वित हुने उनले थप बताएका छन्। र विशेष गरी हाम्रा यहाँनिर 1.5 किलोमिटर गुम्बा मुनिसम्म भइसकेको छ र आजदेखि फेरि यहाँदेखि उता किजम जाने 1.5 किलोमिटर हुँदै गरेको छ है। र यो एउटा कार्यक्रमको मतलब एउटा बोल्ने सिलसिलामा म के भन्न चाहन्छु भने हाम्रा भाइ जयकुमार बन्सलज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र उहाँले आजसम्मको जुन चाहिँ कार्यकालमा उहाँले जुन चाहिँ पनि राम्रो कार्यक्रम गर्नुभयो, कार्य गर्नुभयो, बाटो बनाउनु भयो र फेरि भविष्यमा पनि उता जाँदै गर्ने बाटो पनि यस्तै प्रकारले बनाइदिनुहुन्छ भन्ने आशा राख्दै विशेष गरी हाम्रा जिटिए2 का जति पनि पदभारी जस्तै हाम्रा श्रीमान राईज्यू, दीपक तामाङज्यू अनि हाम्रा अनित दाजु, विनय दाजुलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामीलाई यो अपुग जति पनि बाटो छ
तत्काल फेरि पनि हामीलाई निगरानी राखेर यस बाटोलाई निगरानी राखी फेरि पनि बनाइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। हजुर, हाम्रो अब पहिला पनि हाम्रो यहाँ पैदल यात्रा हुँदै आउँदा पनि हामीले धेरै बाटोहरू देखायौँ, हामीलाई आशा पनि देखाउनु भएको थियो। खै अब अभाग्यवश हाम्रै भाग्य नभएको होला है। अब त्यति बेलाको समयमा हाम्रो केही पनि विकास हुन सकेन र आज उसो चाहिँ हाम्रो विकास हुँदैछ जब जिटिए टुले अब हस्तक्षेप गर्न सचिव डिबी गुरुङ। यो जो अहिले शिलान्यास हुँदैछ साथै अर्को ओपनिङको पनि हुँदैछ र यो शिलान्यास चाहिँ 1.5 किलोमिटरको कर्मी गुम्बादेखि लिएर यो किजुमसम्म जो कार्य चलिरहेको छ 1,80 लाख रुपियाँको यो जिटिए 2 को मार्फत काम भइरहेको छ। यो एकदमै राम्रो महसुस भइरहेको छ, हामीलाई पनि लाग्छ। एउटा गाउँको अथवा समाजको सचिव हुनको नाताले पनि हामीलाई धेरैवटा कुरामा जानकारी प्राप्त हुन्छ। अहिले एकदमै खुसी छन् यहाँ गुम्बा वरिपरिका जनताहरू, विशेष गरी गोक 2 का जनताहरू। यो बाटोले गर्दाखेरि धेरै जस्तै अब दार्जिलिङ जानु पर्यो, हामी बिजनबारी जानु पर्यो, जोरथाङ जानु पर्यो भने एकदम कम समय लाग्ने गर्छ। यहाँदेखि समथिङ 11 किलोमिटर मात्रै बिजनबारी छ। यता कैँजले रेलिङ समष्टिबाट घुम्नु पर्यो भने 18 किलोमिटर छ र यता तल गोकमानबाट घुम्नु पर्यो भने ठिकै 18 किलोमिटर नै पर्छ। यो बाटो एउटा शिलान्यास हुनुको कारणले गर्दाखेरि चाहिँ यहाँको जनता एकदमै खुसी छन्। जिटिए 2 का चेयरम्यान अनित थापा साथै विनय तामाङ ज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो बाटो शिलान्यास गरिदिनु भयो। अब यो बाटो चाहिँ एक्चुअली पहिलादेखि नै हाम्रो एउटा माग थियो होइन। कुनै पनि अब लोकल गभर्मेन्ट सत्तामा बस्नेहरूले हाम्रो मागलाई पूर्ति गर्न सकेको थिएन। 2017 मा विनय तामाङ अनि अनित थापाको नेतृत्वमा नयाँ सोच र नयाँ विचार आइसकेपछि हामीले यो बाटो सर्वप्रथम बनिनुपर्छ भन्ने हाम्रो माग थियो र त्यसैको आधारमा अहिले भर्खरै मात्र यो बाटोको हामीले उद्घाटन पनि गर्यौँ र 2018-19 मा अहिले जहाँ उद्घाटन गर्यौँ यहाँदेखि पदेङ गोलाईसम्म 1.5 किलोमिटर बाटो निर्माण भएको थियो र आज हामीले यस बाटोलाई यस क्षेत्रको जनताको सामु हामीले उद्घाटन गर्न सफल भयौँ र यसरी नै फेरि यहीँदेखि त्यसको कन्टिन्यू बिजनबारी जाने बाटो यहाँदेखि सायद किजमसम्म पुग्छ होला। 1.5 किलोमिटर छ र यसको एमाउन्ट छ 1.8 करोड 80 लाख रुपियाँ र यो जनताको निम्ति यस क्षेत्रको कृषक दाजुभाइहरूको निम्ति हामीले जुन पहल गर्यौँ र यो पहलमा हाम्रो नेतृत्व विनय तामाङ अनि अनित थापाले उहाँहरूले यस क्षेत्रको गरिब जनताको निम्ति उहाँहरूले जुन प्रकारले आज यो बाटोको निम्ति यहाँको कोष उहाँले छुट्याइदिनु भयो अनि यो बाटोलाई पास गराइदिनु भयो र म सर्वप्रथम विनय तामाङ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष साथै जिटिए अध्यक्ष अनित थापाज्यूलाई कुल्ली बिजनबारी समष्टिको पक्षबाट यस क्षेत्रको जनताको पक्षबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विशेष नि है तपाईँ म त एकजना यस क्षेत्रको पार्टीको एकजना नेता, म ठुलो नेता पनि भन्दिनँ र म यो क्षेत्रको समष्टि अध्यक्ष मात्र हो र हामी इलेक्टेड होइनौँ र हामीलाई पार्टीले नोमिनेट गरेको र हामीले यस क्षेत्रमा काम गर्दै जाँदा हामीले धेरै बाधाहरू पनि सहनु पर्यो र विगतका वर्षहरूमा हामीले 2007 देखि नै यस क्षेत्रमा पार्टीको नेतृत्व गर्दै आए तापनि तपाईँलाई थाहा छ 2012 देखि जिटिए चलेको र 2012 देखि 17 सम्ममा त्यस टाइमका जिटिए अध्यक्ष विमल गुरुङजी हुनुहुन्थ्यो र त्यस समय पनि हामी यस क्षेत्रको प्रतिनिधि थियौँ तर उहाँले हामीले धेरै प्रयासहरू गरे तापनि उहाँले हाम्रो क्षेत्रको निम्ति यो बाटोको निम्ति उहाँले कुनै पहल गरिदिनु भएन। बिना पानीको प्रयोगले वाहन सफा गर्ने सुविधा आजबाट कालेबुङमा सुरु भएको छ। कालेबुङको 7 दोबाटी स्थित
रस रेसिडेन्सी छेउ स्वच्छ कार नामक एउटा सेन्टरको आज उद्घाटन गरिएको छ। कालेबुङमा यो सुविधा पहिलोचोटि सुरु भएको हो भने जसले ग्राहकहरूको घरैमा पुगेर वाहन सफा गरिदिने सुविधा प्रदान गरिने भएको छ। 2 चक्के अनि 4 चक्के वाहनको निम्ति सुरु गरिएको यस स्वच्छ कारको सुविधा 4 चक्के वाहनका ग्राहकको निम्ति 300 देखि 1000 सम्म अनि 2 चक्के वाहनका ग्राहकहरूको निम्ति 100 देखि 1000 रुपैयाँको एक दिने अनि मासिक प्याकेजको सुविधा पनि राखिएको छ। यस अवधि उक्त सुविधा सिलगढीमा निर्मल्य आचार्य अघिबाटै चलिरहेको थियो भने कालेबुङमा उद्योगपति रुदेन लेप्चा सादाका छोरा रिवस लेप्चाले आचार्यसँग मिलेर आफ्नो पहलमा आजबाट सुरु गरेका हुन्, जसको उद्घाटन पास्टर एसएस सादाले क्रिस्चियन धर्म परम्परा अनुसार गरेका छन्। कालेबुङमा उक्त सुविधा सुरु गर्नको उद्देश्यबारे रिवस लेप्चाले थप बताएका छन्। यो हामीले यो जानकारी चाहिँ हाम्रो यहाँ एकजना दिदीले हाम्रो यहाँ बाबालाई भन्नुभएको थियो। अन्त सो हामी यो स्वच्छ कार अन्त हामीले सोधी खोजी पनि गऱ्यौँ यो वाट इज दिस अबाउट भनेर। सो हामीलाई भन्यो वाटरलेस कार क्लिनिङ भनेर चाहिँ इभन लाइक हामीलाई पनि अलिकति लाइक वी वान्टेड टु नो अलिकति वाट दिस वाज अबाउट। सो म र हाम्रो उत्तम अङ्कल यहाँ हाम्रो म्यानेजरसँग चाहिँ हामी तल यो फ्रेन्चाइजको बारेमा सोधी खोजी गर्नुको लागि चाहिँ हामी सिलगढी जाँदा चाहिँ अब उनीहरूले राम्रो अलिकति लाइक डिटेलमा भन्दाखेरि चाहिँ लाइक उनीहरूले हामीले डेमो पनि देखाउनु भयो and what this is about and what benefits like now people is that it is first of all waterless car cleaning huncha त्यसै पनि स्पेशली हिल्समा वाटर स्केसिटी हुन्छ। सो एन्ड सेकेन्ड यो इको फ्रेन्डली हो एन्ड तपाईँको घरमै आइकिन गरिदिन्छ लाइक तपाईँको टाइम बच्छ लाइक पानी बच्छ। सो अन्त यो घर अन्त इट्स लाइक दिस जो प्याकेजेसहरू एकदमै अफोर्डेबल पनि छ रिजनेबल पनि छ। सो आई थिङ्क अन्त यो जुन चाहिँ मैले यो लाइक आई हेभ लाइक सिन अ लट अफ प्रब्लम्स लाइक वाटर स्केसिटीको यहाँ कालिम्पोङमा स्पेसली हिल्समा। सो मैले सोचेको चाहिँ अब लाइक अलिक कन्भिन्स पनि भएँ यो कुराले गर्दाखेरि। सो द्याट्स वाइ यो चाहिँ यहाँ हामी कालिम्पोङमा लिएको। ओके, भनेपछि यो कार वास गर्नुको लागि न मान्छेले पानी खर्च गर्नु पर्यो न वासिङ हजुर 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 आउनु पर्दैन। मिरिक महकुमा क्षेत्रको विभिन्न बस्ती क्षेत्रमा बसोबासो गर्ने नागरिकहरूलाई आज वनको पट्टा वितरण गरिएको छ। मिरिक खण्ड विकास कार्यालयमा आयोजित एउटा कार्यक्रममाझ मिरिक महकुमा शासक अनाबिल दत्त, डिएमडिसी मृदुल श्रीमणी, खण्ड विकास अधिकारी विप्लव रोय, एसडिएलआरओको बाहुलीबाट 18 जना वनवासीलाई वनको पट्टा वितरण गरिएको छ। युनाइटेड स्पोर्टिङ एन्ड सोसियल क्लब नागरी फार्मको तत्त्वावधानमा आगामी 10 फरवरीदेखि हुने स्वर्गीय एसके घोष स्मारक खुल्ला फुटबल टुर्नामेन्ट केही समयको निम्ति स्थगित गरिएको छ। विशेष विधानसभा चुनाव नजिकै रहेको साथै उक्त चुनावलाई केन्द्र गरेर भिडभाड वा माइकिङ गर्न नपाउने निर्देश जारी गरेको सूचना प्रशासनबाट प्राप्त भएपछि टुर्नामेन्ट स्थगित गर्नु परेको आयोजक समितिले बताएको छ। लगभग सम्पूर्ण तयारी भइसकेको टुर्नामेन्ट स्थगित गर्न परेको विषयमा बोल्दै आयोजक समितिले सहभागी टिम र सहयोगी सबैप्रति क्षमा प्रार्थी रहेको बताएको छ। आगामी विधानसभापछि टुर्नामेन्ट सम्पन्न गर्ने क्लबको भनाइ छ। हामीले स्वर्गीय एसके घोषको च्यालेन्जिङ कप 2021 फुटबल टुर्नामेन्टको आयोजना गरेका थियौँ र हाम्रो उक्त फुटबल खेल 10/2/2021 देखि सुरु गर्न लागिरहेका थियौँ, तर कुनै कारणवश उक्त खेल हामी खेलाउन असमर्थ रहेका छौँ। कारण हामीले यस खेल खेलाउनको निम्ति हाम्रा प्रशासनिकबाट हामीलाई विधानसभा चुनावको नजिक आएको कारण र उक्त अब केही दिनमा एमसीसी यानी मोडल कोड अफ कन्डक्ट लाग्ने भएको कारणले गर्दामा हामीलाई प्रशासनबाट उक्त खेल रोकिदिने आदेश आएको र उहाँको आदेशलाई हामी सिरुपार गरेर यस खेल खेलाउन असमर्थ बनेका छौँ र यसमा हामी सम्पूर्ण युनाइटेड स्पोर्टिङ
एन्ड सोसियल क्लबका सम्पूर्ण मेम्बर्स साथै नागरिक फर्मबाट हामी यस खेल खेलाउन नसकेकोमा खेद प्रकट गर्दछौँ। साथै यस खेल खेलाउन युद्ध स्तरमा पुगिरहेको कारणले गर्दामा जति पनि हामी समक्ष मोटामोटी 40 वटा दलहरूले पार्टिसिपेट गरेका थिए र उक्त पार्टिसिपेट गर्नमा हामीलाई धेरै जग्गाहरूबाट सहयोग गरेको थियो, धेरै क्लबहरूले सहयोग गरेको थियो र उहाँले पार्टिसिपेट पनि गरेको थियो। उहाँलाई पनि हामी यो सूचित गर्दछौँ कि हामी उक्त खेल यस कोड अफ कन्डक्ट लागेको कारणले खेलाउन नसकेकोमा उहाँहरूपट्टि पनि हामी यस खेद प्रकट गर्दै आउँदो विधानसभा चुनाव पश्चात हामी केही महिना पश्चात हामी यस खेललाई फेरि निरन्तरता दिनेछौँ, फेरि खेलाउनेछौँ। साथै जति पनि हामीलाई यस खेल खेलाउनमा आयोजन गर्नमा सहयोगहरू गर्नुभएको थियो आजसम्म र उहाँहरूलाई पनि हामी सम्पूर्ण क्लबका मेम्बरबाट उहाँहरूलाई पनि हामी मरिमरि धन्यवाद दिँदछौँ। साथै आउँदो केही खेलहरू खेलाउन साथै सोसियल वर्कहरू गर्नमा हामीलाई उहाँले फेरि सहयोग गर्छ भन्ने हामी आशा पनि राख्दछौँ। खेल विषय लिएर हाम्रो कतिपय असुविधाहरू अघि आउँदाखेरि भन्नुपर्ने कुराहरू हाम्रा कोषाध्यक्ष भाइ सोनाम तामाङले आफ्नो कुरा राखिसके पश्चात पनि म एउटा सचिवको हैसियतमा जति पनि हाम्रा खेलप्रेमी महानुभाव हुनुहुन्छ अनि जतिजना खेलाडी वर्गले आफ्नो नाम दर्ता गरिसकेका छन् उहाँहरूलाई यो सूचित गर्न चाहन्छु कि आउँदो पश्चिम बङ्गाल क्षेत्रभरि हुन लागिरहेको विधानसभा चुनावको लाई मध्यनजर राखेर हामीले जुन एउटा लाते भकुण्डो खेलको आयोजन गर्न लागिरहे तापनि माथिल्लो तहबाट प्रशासनिक तहबाट हामीलाई कुनै पनि यस चुनाव अघि कोड अफ कन्डक्ट लागेको कारणले गर्दा लाग्ने हुने कारणले गर्दा कुनै पनि भिडभाड नगरिदिने आदेश आएको हुँदा प्रशासनिक आदेश आएको हुँदा हामीले यस लाते भकुण्डो खेललाई केही समयको लागि हामी पछि सार्दैछौँ भन्ने सूचित सबैलाई गर्दछौँ। यस खेललाई हामीले पूर्ण रूपमा तयारी गरिसके तापनि हाम्रो माथिल्लो तहको प्रशासनिक तहको आदेशलाई सिरोपर गर्दै हामी यस खेललाई केही महिनापछि फेरि पुनः सुरु गर्नेछौँ भन्दै सम्पूर्ण खेलप्रेमी महानुभाव अनि नाम दर्ता गरिसकेका दलहरूलाई क्षमा माग्दै आउँदो चुनावको पश्चात फेरि यस खेललाई हामी सुचारू रूपले सुरु गर्नेछौँ भन्दै सबैमा हामी क्षमाको आभारी छौँ। सबैले हाम्रो यस समस्यालाई बुझिदिने आग्रह गर्दै मेरो सानो कुरा यहीँ समाप्त गर्दछु। हामीले जुन आगामी 10 तारिकदेखि स्वर्गीय एसके घोष च्यालेन्ज कप ओपन फुटबल टुर्नामेन्ट राखेको थियौँ। यसमा यो अहिलेको पश्चिम बङ्गालमा भइरहेको चुनावको कारणले गर्दा कोड अफ कन्डक्ट लाग्ने भएकोले गर्दा माथिल्लो स्तरबाट जो हामी प्रशासनिक उहाँहरूले हामीलाई एउटा मेसेज आयो, उहाँले यस गेमलाई यस भिडहरूलाई अलिक पोस्टपोन गरिदिने, यसलाई हामी उहाँको आदेशलाई सिरोपर गर्दै यो म्याचलाई पूर्ण हामी केही महिना पछि गर्ने हामी तय गरेको छौँ। त्यसकारण जति पनि हामीलाई सपोर्ट गर्ने जुन टिमहरू आएको थियो, फिक्चरहरू बनिसकेको थियो, उहाँहरूलाई फेरि हामी फिक्चर दिएर वाट्सएपमा दिएर पोस्टरिङ गरेर उहाँलाई अवगत गराउँछौँ। यसकारण हामी सम्पूर्ण क्लबका सदस्यहरू तपाईँहरूमाथि क्षमा माग्दै आउँदो केही महिना पछि फेरि यस खेललाई आरम्भ गर्ने घोषणा गर्दछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।